कंस्ट्रक्शन एक्सप्रेस अब देश निर्माण में न्यूज 24 टेलिभिजन नमस्कार विकास र समृद्धिको आधार हाम्रो अभियान कार्यक्रम कंस्ट्रक्शन एक्सप्रेस में स्वागत छ। यो कार्यक्रम में हामी हरेक क्षेत्र में भएका विकास निर्माण का उपलब्धिहरूलाई नजिकबाट नियाल्ने छौं। दर्शकहरू राजनीतिक परिवर्तनपछि मुलुक आर्थिक विकास र समृद्धिको पर्खाईमा छ। यो कार्यक्रमबाट मुलुकको समग्र विकास निर्माणको अवस्था सम्भावना र बजेट विनियोजन र प्राथमिकतामा परेका आयोजनाहरूको अवस्थाको बारेमा तपाईहरूलाई अवगत गराउने हाम्रो प्रयास रहनेछ। आउनुहोस् अब सुरु गरौं आजको कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेस। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल राष्ट्रिय गौरवको आयोजना मध्येको एक हो, जसको निर्माण अहिले धमाधम भइरहेको छ। सरकारको महत्वाकांक्षी आयोजनाको रूपमा हेरिएको यो विमानस्थलको हाल 30% बढी निर्माण सकिएको छ। विमानस्थल निर्माण आयोजनाका अनुसार असार मसान्तभित्र 35% लक्ष्य भए पनि 40% हाराहारीमा काम सकिनेछ। ईपीसी मोडेलमा बन्ने भएकोले चिनिया ठेकेदारले सम्झौता अनुसार 2078 असार अन्तिमसम्ममा विमानस्थल नेपाल सरकारलाई हस्तान्तरण गर्नुपर्नेछ। एक रिपोर्ट। राष्ट्रिय गौरवको आयोजना मध्येको एक हो यो पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, जसको निर्माण अहिले धम्माधम भइरहेको छ। सरकारको महत्वाकांक्षी आयोजनाको रूपमा हेरिएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको हाल 30% बढी निर्माण सकिएको छ। विमानस्थल निर्माण आयोजनाका अनुसार असार मसान्तभित्र 35% लक्ष्य भए पनि 40% हाराहारी काम सकिनेछ। चिनिया कम्पनी सिएएमसीले विमानस्थल निर्माण सुरु गरेको 14 महिना पुरा भयो। सरकारले 2071 ठेक्का दिए अनुसार सिएएमसीले 2074 असार 27 गतेदेखि विमानस्थल निर्माण थालेको थियो। विमानस्थलको काम 2078 असार 26 गतेभित्र सकिनुपर्ने समय सीमा छ। हाम्रो टर्मिनल बिल्डिङ एउटा कम्पोजिट स्ट्रक्चरको हुन्छ, यसमा तपाईँ कन्क्रिट स्ट्रक्चर पनि हुनेछ भने स्टिल स्ट्रक्चर पनि हुनेछ। हामीले विदेशमा देख्छौँ टर्मिनल बिल्डिङहरू अक्सर चाहिँ कम्पोजिट स्ट्रक्चर देख्छौँ, त्यहाँ पनि होइन ठुल्ठुला हामीले पाइपहरू छ बनाउने ट्रसहरू यहाँ पनि त्यही किसिमले यो प्रयोग हुन्छ। यो चाहिँ अहिले हाम्रो काठमाडौँमा भैरवमा धेरैतिर नभएकोमा चाहिँ हाम्रो स्टिल स्ट्रक्चर हाम्रो छ। र त्यस्तै बोर्डिङ ब्रिज यो पनि अहिले जुन नेपालमा अहिले भनौँ न एउटा चलेको र दुईवटा बन्दै गरेको चाहिँ नि विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थलमध्ये चाहिँ नि दुईवटै विमानस्थलमा बोर्डिङ ब्रिजको चाहिँ नि व्यवस्था छैन। यहाँ चाहिँ हामी बोर्डिङ ब्रिजको चाहिँ हामी व्यवस्था गर्दैछौँ एउटा। र त्यस्तै अब अर्को कुरा छ भने यहाँको चाहिँ नि यो सर्भेलेन्स सिस्टम होइन वाम सिस्टम हामी चाहिँ नि यो पनि बिल्कुलै यहाँ हामी यो वाम सिस्टमलाई हामी युज गरिरहेको छौँ जुन वर्ल्ड वाइड रूपमा अहिले यसलाई चलिरहेको छ यो हाम्रो कम्युनिकेसन सिस्टम त्यो पनि बिल्कुल नयाँपन कुरा हो। नेपाल नागरिक उड्डयन प्राधिकरण र सिएएमसी बीचको सम्झौतामा इपिसी इन्जिनियरिङ प्रोक्योरमेन्ट र कन्स्ट्रक्सन मोडलमा अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको मापदण्ड अनुसार 4D मोडलमा विमानस्थल बन्नेछ। इपिसी मोडलमा बन्ने भएकाले चिनिया ठेकेदारले सम्झौता अनुसार 2078 असार अन्तिममा विमानस्थल नेपाल सरकारलाई हस्तान्तरण गर्नुपर्नेछ। विमानस्थलको निर्माण कार्य सुरु भएको करिब 15 महिनामा एप्रोन पुरा भएको छ। 14 मध्ये 5 भवन निर्माण भइसकेको छ। ह्याङ्गर, वेस्ट ट्रान्सफर, सिवेज स्टेसन, सेन्ट्रल बस स्टेसन र स्पेसल भेहिकल ग्यारेज निर्माण भएका हुन्। अन्य भवन निर्माणको क्रम जारी छ। यो बिल्डिङ चाहिँ हाम्रो ह्याङ्गर बिल्डिङ हो। यसमा चाहिँ हामीले प्लेनहरूभित्र
मेन्टेनेन्स गर्नको लागि युज गरिन्छ। अहिलेको प्रोसेसमा चाहिँ हाम्रो अहिले यो बिल्डिङको टाइपिङदेखि लिएर माथिको स्ट्रक्चर इलिमेन्ट सबैहरू कम्प्लिट भइसकेको छ। त्यसमा पनि हाम्रो अफिस एरियातिर सबै कम्प्लिट भयो। अब यसमा बाँकी रहेको भनेको स्टिल स्ट्रक्चरको पार्टहरू जो चाहिँ अब छिटै नै स्टार्ट गर्न लागिरहेछन्। अहिलेको काम चाहिँ हाम्रो फ्लोरिङको काम भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले फ्लोरिङको लागि गिटीहरू ल्याएर राखिरहेको छ। अब यो काम सम्पन्न भइसकेपछि हाम्रो ब्लक वर्क पनि सुरु भइरहेको छ उतातिर। ब्लक वर्क र यसको काम लगातै सकिएपछि हाम्रो स्टिल स्ट्रक्चरको काम चाहिँ सुरु हुन्छ। विमानस्थलमा माटो कटानतर्फ 70%, रनवे मिलाउनेतर्फ 70% काम सकिएको छ। रनवेको काम अब बढीमा 20 दिनभित्र सकिने दावी छ। सन् 2019 भित्रमा आयोजनाको 60% काम सक्ने गरी हाल दैनिक 450 जनाले काम गरिरहेका छन्, जसमा चिनिया कामदारको संख्या अधिक छ। 25-30% बाँकी काम भने अन्तिम 6 महिनाभित्र हुनेछ। सन् 2020 मात्र 40% काम बाँकी रहने आयोजनाको भनाइ छ। अहिले हाम्रो रनवेमा हामी छौँ। रनवे काम पनि लगभग 65% सकिसकेको छ हाम्रो, र यो काम पनि एकदम द्रुत गतिमै भइरहेको छ। अबको 20 दिनमा चाहिँ हामीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको रनवे चाहिँ कम्प्लिट 100% पाउँछौँ। यसै गरी हाम्रो प्रोजेक्टको लगभग 35% काम सकिएको छ। एप्रोनको 100% काम सकिएको छ। त्यसै गरी ट्याक्सीवेको चाहिँ सब ग्रेड बेस र सब बेसको 100% काम सकिएको छ, र त्यहाँ अब पेमेन्टको काम मात्र बाँकी रहेको छ। यो हाम्रो काम 12 घन्टा दिनौँ भइरहेको छ, र समयमै हामीले यो प्रोजेक्ट सक्याउँछौँ भन्ने पूर्ण हामीले आशा गरेको छ। आयोजनाका अनुसार 95% जग्गा अधिग्रहण सकिँदा रनवेको छेउछाउमा माटो भर्ने काम भइरहेको छ। यो विमानस्थलमा रनवे 2500 मिटरको हुनेछ। जहाज वे देखाउनको लागि दक्षिणतर्फ अझै 60 रोपनी जग्गा आवश्यक छ। दीर्घकालीन सोचका आधारमा अन्तर्राष्ट्रिय स्तरकै विमानस्थल निर्माणको लागि ह्याङ्गर सहितको संरचनाको लागि केही जग्गा आवश्यक रहेको आयोजनाले जनाएको हो। यस्तै इन्धन डिपोको लागि थप 30 रोपनी जग्गा आवश्यक पर्नेछ। रिट्ठे पानीको डाँडा 24 मिटर कटानको तयारी भइरहेको छ। विमान उडानमा असर पर्ने भएकाले डाँडा कटान गर्नु परेको हो। पोखरा विमानस्थलको रिङ रोडका लागि 10 किलोमिटर सडक निर्माण गरिनेछ। ट्र्याक खोलिएको रिङ रोडको निर्माण 1 वर्षभित्र सक्ने लक्ष्य छ। कुनै बाधा अडचन नआए निर्धारित समयभन्दा अगावै करिब 3700 रोपनीमा विमानस्थल निर्माण हुनेछ। प्राधिकरण र चिनिया कम्पनी बीच भएको सम्झौता अनुसार तोकिएको समयमा काम नसकिए निर्माण कम्पनीले क्षतिपूर्ति तिर्नुपर्ने भएकाले पनि उसले निर्माणमा तीव्रता दिएको हो। यावत लगायत चाहिँ अरू विभिन्न जस्तो ग्लाइड पार्ट, लोकलाइजर, यो पनि यो हाम्रो नेपालको लागि नयाँ कुरा हो, होइन? एउटा सिजनस इक्विपमेन्ट हो, र यो चाहिँ नि यो के भन्छ उद्यानमा चाहिने विभिन्न अब त्यहाँ प्रयोग हुन्छ अरू विभिन्न इक्विपमेन्टमध्ये, यो अहिले पनि प्रभावकारी रूपमा चाहिँ नि देखिएको उपकरणमध्ये एउटा हो। यावत चाहिँ नि नयाँ कुराहरू हाम्रो एयरपोर्टमा छ। हामीले यो सन् 2019 भित्र हामी 60% काम सम्पन्न गर्छौँ, र बाँकी चाहिँ नि 2020 भित्र हामी बाँकी 40% काम गर्ने हिसाबले हामी त्यही हिसाबले प्लान बनाएर हामी गइरहेछौँ। र हाम्रो यसपालिको चाहिँ नि जुन मन्त्रालयबाट जुन हामी जुन एउटा बजेट मार्फतको क्रममा कार्यक्रमको क्रममा कार्यक्रम बनाउने क्रममा यो असार मसन्दमा हाम्रो लक्ष्य 35% भएको हो, तर हामी यो असार मसन्दसम्ममा 40% काम सकाउने 40% हाम्रो काम सकिनेमा आशावादी छु। किनभने 30% भयो, 10% भने हामीसँग करिब 4 महिना बाँकी छ, र 4 महिनामा हामीले चाहिँ 10% काम हामी त्यो 10% प्रोजेक्ट हासिल गर्न सक्छौँ भन्ने मार भएको छ। यो कहिलेबाट सञ्चालनमा आउँछ जस्तो छ तपाईँहरूको? यो हाम्रो 2021को चाहिँ नि तपाईँको जनवरी फेब्रुअरीदेखि नै हामीले अहिलेको हामी जुन हिसाबले गइरहेको छ, हाम्रो जुलाई दससम्म चाहिँ हाम्रो टाइम छ, 2021 जुलाई दससम्म। तर हामी यो चाहिँ नि हाम्रो सबै अब विभिन्न इक्विपमेन्टहरूको यो 2020 भित्र हामी सघाउँछौँ। त्यसपछि अब यहाँको भनौँ न यसलाई अपरेसन गर्नलाई अब हाम्रो अपरेटरहरूदेखि लिएर सबैलाई ट्रेनिङदेखि लिएर सबै 2020 भित्रै गर्ने हिसाबले हामीले प्लान बनाएको छौँ, र 2021 चाहिँ नि 21 सुरुवातीमै हामी यहाँबाट फ्लाइट सञ्चालन गर्ने आशावादी छौँ र गर्न सक्छौँ जस्तो पनि लाग्दछ। अहिले जग्गा भनेको हाम्रो यो ग्लाइड पार्ट भन्ने एउटा हाम्रो सिएनएसीको एउटा इक्विपमेन्ट छ, त्यो इक्विपमेन्टको लागि नपुगेको हो। र
अरू तपाईँले भन्नु खोजे चाहिँ ट्याक्सी एक्सटेन्सन भन्ने भन्नु खोजे चाहिँ केही गरेर चाहिँ नि अब त्यही अनुसारको डिजाइन एयरक्राफ्ट तयार भएर भविष्यमा यता वेस्ट साइडबाट पनि तपाईँको ल्यान्डेड भयो भने होइन अब अहिले त हाम्रो वान वे एप्रोच हो यताबाट इस्ट साइड र इन्टरनेसनलको लागि डोमेस्टिक टु वे गर्न सकिन्छ र ठुला जहाजहरू बाहेक डोमेस्टिक टु वे त गर्न सकिन्छ र त्यही भएर वान वे एप्रोच यो के गर्छ भने भविष्यमा त्यस्तै डिजाइन एयरक्राफ्ट भएर पश्चिम मार्ग पनि उडान गरेको र ल्यान्डिङ हुने क्रम यसले हुनको निम्ति चाहिँ नै हामीले ट्याक्सीवेलाई केही अगाडि बढाउनु पर्ने हुन्छ होइन त्यही हिसाबले त्यो फ्युचर प्लानमा चाहिँ हामीले राखेका छौँ त्यसलाई फ्युचर प्लानमा हामीले ह्याङ्गर लगायतका कुराहरू पनि राखेका छौँ होइन किनभने यो एकदम एयरपोर्ट बिजी भएको खण्डमा एउटा ह्याङ्गरले नभ्याउन सक्छ अरू ह्याङ्गरहरूको आवश्यकता पर्दछ त्यस्तै हामीले यो पुरानो एयरपोर्ट सञ्चालन नभएको अवस्था रहेमा हामीले हेलिप्याड पनि हामीले सोध्नुपर्नेछ त्यही हिसाबले हामीले एउटा प्लान अध्ययन हामीले करिब करिब टुङ्गोमा हाम्रो अध्ययन पुगिसकेको छौँ र यो निर्णय नेपाल सरकारबाट हुने हो तत्कालको लागि चाहिँ नि हामीलाई चाहिँ नि साठी ग्ल्याटपार्कको लागि 60 रोपनी र यता अहिले निगमलाई करिब 30 रोपनी 90 रोपनी जग्गामा हामीलाई काम पुग्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अघिल्लो कार्यकालमा चिन भ्रमण गर्दा 2072 चिनको एक्सपोर्ट इम्पोर्ट एक्जिम बैङ्कसँग यो विमानस्थल निर्माणका लागि ऋण सम्झौता भएको थियो। 21.60 अर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको विमानस्थलका लागि एक्जिम बैङ्कले 75% ऋण र 25% अनुदान उपलब्ध गराएको छ। 5% ब्याजदरमा 20 वर्षको अवधिमा 26 किस्ता तिर्ने गरी ऋण सम्झौता भएको थियो। सुरुको 7 वर्ष भने किस्ता तिर्न पर्दैन भने त्यसपछि 13 वर्षसम्म 6-6 महिनामा किस्ता तिर्नुपर्नेछ। कुनै बाधा अडचन नआए निर्धारित समय अगावै करिब 3700 रोपनीमा यो विमानस्थल निर्माण हुनेछ। प्राधिकरण र चिनिया कम्पनी बीच भएको सम्झौता अनुसार तोकिएको समयमा काम नसकिए निर्माण कम्पनीले क्षतिपूर्ति तिर्नुपर्ने भएकोले पनि उसले निर्माणमा तीव्रता दिएको हो। गण्डकी प्रदेशको राजधानी पोखरामा निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको यो प्रसङ्गपछि अब लागौ 27 मेगावाट क्षमताको निर्माणाधीन दुर्दी खोला आयोजना निर्माण बारेको अर्को प्रसङ्गतर्फ। लमजुङको दुर्दी खोलामा निर्माणाधीन 27 मेगावाट क्षमताको दुर्दी जलविद्युत आयोजनाले आगामी 5 महिनाभित्रै उत्पादन थाल्ने भएको छ। चालू आर्थिक वर्षको असारसम्ममा आयोजना निर्माणका सबै काम सक्ने योजनाका साथ प्रवर्धक कम्पनी हिमालयन पावर पार्टनर लिमिटेड लागि परेको छ। अहिले आयोजनाको करिब 80% निर्माण कार्य सकिएको छ। आयोजनाको निर्माण कार्य समयमा सकिने भए पनि प्रसारण लाइन निर्माण भने दुविधामा छ। एक रिपोर्ट। लमजुङको दोर्दी खोलामा निर्माणाधीन 27 मेगावाट क्षमताको दोर्दी जलविद्युत आयोजनाले आगामी 5 महिनाभित्रै विद्युत उत्पादन थाल्ने भएको छ। चालू आर्थिक वर्षको असारसम्म आयोजना निर्माणका सबै काम सक्ने प्रवर्धक कम्पनी हिमालयन पावर पार्टनर्स लिमिटेडको योजना छ। अहिले आयोजनाको करिब 80% निर्माण कार्य सकिएको छ। आयोजनाको बाँध सुरुङ र विद्युत गृहको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। कम्पनीका कार्यकारी निर्देशक गुरुप्रसाद ढकालले बाँधको संरचना निर्माण सकिएको जानकारी दिनुभयो। उहाँका अनुसार आयोजनाको बाँध क्षेत्रमा गेट जडानको काम बाँकी छ भने पावर हाउसको काम अन्तिम चरणमा पुगेको छ। यता आयोजनाको सुरुङ खण्ड 400 मिटर मात्रै बाँकी रहेको आयोजनाले जनाएको छ। हाम्रो यो 27 मेगावाटको दुर्दी सबभन्दा तल्लो हो, यसको नाम दुर्दी मात्रै छ, दुर्दी जलविद्युत आयोजना। यसको लागत 4 अर्ब 23 करोड हो र यसको हामी 2017 अन्तिममा सम्पन्न गर्ने थियो, तर हामीले काम सुरु गरिसकेपछि अब यो भुइँचालो, त्यसपछि अब नेपाल भारत सिमानाको समस्या अनि विविध कारणले र अनि ट्रान्समिसन लाइनमा पनि भएको अझै पनि हामी अन्यलमा छौँ। ट्रान्समिसन लाइनमा भएको चाहिँ ढिलाइ, यी सबै कारणले गर्दा विद्युत प्राधिकरणसँग हामीले अब आउने भदौ 15 31 अगस्त 2019
लाई आरसीओडी कायम गर्ने गरेर हामीले रिभाइज शेड्युल चाहिँ तयार गरेका छौँ, स्वीकृत गरेका छौँ, त्यही अनुसार हाम्रो काम भइरहेछ। र यो अहिलेको चाहिँ रिभाइज शेड्युल अनुसार हामीले सम्पन्न गर्नुपर्ने मिति 2076 साल भदौ 15 गतेसम्म हाम्रो कम्प्लिट भइसक्नु पर्ने। तोकिएको समयमा विद्युत उत्पादन गर्ने गरी आयोजनामा पेन स्टक जडानको कार्य भइरहेको र इलेक्ट्रोमेकानिकल उपकरण जडानको काम पनि तयारी अवस्थामा रहेको आयोजनाको दावी छ। आयोजनामा 2770 मिटर सुरुङ र 2600 मिटर पेन स्टक पाइप हुनेछ। पानीको बहावमा आधारित रन अफ रिभर प्रकृतिको उक्त आयोजना 2071 फागुनबाट निर्माण सुरु भएको थियो। पछिल्लो समय आयोजनाको निर्माण कार्य 2074 असारसम्म सक्ने लक्ष्य लिएको थियो। भूकम्प, नाकाबन्दी, वर्षा, आयोजना निर्माणका क्रममा आन्तरिक समस्या, प्रसारण लाइन अभाव लगायतले निर्माण कार्य करिब 2 वर्ष ढिला सम्पन्न हुने कार्यकारी निर्देशक ढकालले बताए। बाँध निर्माण हुँदै गर्दा बाढी पसेकाले समस्या भएको थियो। यस्तै आयोजनामा सुरुङ खन्ने क्रममा कमलो चट्टान खसेपछि उक्त क्षेत्रमा समय बढी लागेको आयोजनाले जनाएको छ। विगतमा भन्दा अहिले हाम्रो चाहिँ केही सहज चाहिँ छ, सुरुका दिनहरूमा भन्दा अहिले सहज छ, किनकि हामी यो पब्लिक कम्पनी र हामी आइपिओमा पनि गइसकेको र गत वर्षदेखि हामीले स्थानीयलाई सेयर पनि वितरण गरिसकेको अवस्था हो। त्यस्तै केही न केही मात्रामा हामीलाई सहजता त भएको छ, तर यी सानातिनो व्यवधानहरू त ती आइरहेछन्। एक दिनको काम बन्द हुँदा हामीलाई 7-8 दिन फरक पर्छ, एकचोटि बन्द भइसकेपछि फेरि सुचारु गर्न। यी छन् जस्तै गत गएको भदौको 27 गते जुन एकैचोटि मर्साङदीको मध्य मर्साङदीको बाँधका 3 वटै गेट खोलियो, त्यो खोल्दा जुन बाढी आयो नर्मल हाइड्रोलोजीमा हामीले हिसाब गरेको भन्दा धेरै, एकैचोटि सबै गेट खोल्दाखेरिको अवस्था जुन कि हाम्रो 100 वर्षको भन्दा पनि ठुलो बाढी आयो। त्यसले चाहिँ निर्माणाधीन पावर हाउसमा चाहिँ बाढी पस्यो, त्यो सबै सफा गर्न हामीलाई करिब करिब 3 महिना लाग्यो जुन यसै पटक। अब यस्ता एकाध महिना 10-20 दिन 5-10 दिन रोकिने सुचारु हुने ती समस्या त यता छँदैछन्। ती पनि कारणहरू हुन्। मैले समग्रमा भन्दा बेसिक चाहिँ ठुला कारणहरू चाहिँ 3 कारण भयो। एउटा भुइँचालो, दोस्रो चाहिँ नेपाल भारत सीमा समस्या र तेस्रो चाहिँ ट्रान्समिसन लाइन चाहिँ यी समस्या हुन्। आयोजनाको दोर्दी गाउँपालिका 6 ढोडेनी र 8 भन्सार बीचको दोर्दी खोलामा बाँध निर्माण गरिएको छ। बेसी सहर नगरपालिका 11 चितीको रामचोक बेसी नजिकै मर्स्याङदी नदी किनारमा विद्युत गृह निर्माणाधीन छ। विद्युत गृहमा 9-9 मेगावटका 3 वटा फ्रान्सिस टर्बाइन जडान गरिनेछ। आयोजनाबाट 147.69 गिगावाट प्रति घन्टा विद्युत उत्पादन हुने आयोजनाको प्रक्षेपण छ। नेपाल विद्युत प्राधिकरणलाई भने 142.31 गिगावाट प्रति घन्टा विद्युत बिक्री गर्ने प्रक्षेपण छ। आयोजनाले प्राधिकरणसँग चलन चल्तीको दर अनुसार हिउँदियाममा प्रति युनिट 8.40 रुपियाँ र वर्षामा 4.80 रुपियाँमा विद्युत खरिद बिक्री सम्झौता पिपिए गरेको थियो। 2069 असार 1 गते पिपिए गरेको आयोजनाले 2 वर्षपछि निर्माण कार्य सुरु गरेको थियो। 4.23 करोड 35 लाख रुपियाँमा निर्माण पुरा गर्ने भनिएको उक्त आयोजनामा गैर आवासीय नेपालीद्वारा स्थापित एनआरएन इन्भेस्टमेन्ट लिमिटेडको 35.7%, आइएमई ग्रुपको 34.30% र स्थानीय र सर्वसाधारणको गरी 30% लगानी छ। 30%मा 10% स्थानीय र 20% सर्वसाधारणको सेयर छ। हाम्रो चाहिँ अलिक फरक के हो भने, जस्तै हामी त्यो लागतमा चाहिँ धेरै लागत वृद्धि नगर्नलाई धेरै हाम्रो प्रयत्न छ अहिले पनि, किनकि हामी पब्लिक पनि गइसकेका छौँ। यसको एउटा प्रमुख कारण त मध्येको एउटा हो, हामीले इक्विटी जुन 25% इक्विटी प्रमोटरलाई हाल्नुपर्ने हो त्यो अग्रिम हामीले जम्मा गरेका थियौँ। हाम्रो 25% पुरै इक्विटी जम्मा गरेर राख्नुपर्ने पैसा जम्मा गरेर हामीले चाहिँ सुरु गरेका थियौँ। त्यसले ब्याजमा पनि केही सहजता आयो र त्यो बाहेक पनि अब हाम्रो चाहिँ जुन लगानी छ यसमा संस्थागत लगानी छ। एउटा त आइएमई ग्रुप हो जसले चाहिँ नेपालमा एउटा अग्रणी हो, अग्रणी संस्था हो आइएमई ग्रुप।
त्यसपछि एनआरएनको संस्थागत लगानी छ, यसमा व्यक्तिगत भन्दा पनि संस्थागत लगानी छ। हामीले सुरु गर्दा 51% एनआरएन र 49% आइएमई को अवधारणाबाट सुरु गरेका थियौँ। पछि पब्लिकमा गइसकेपछि 30% पब्लिक सेयर भयो र अब अहिले चाहिँ करिब 36% चाहिँ एनआरएन, 34% आइएमई ग्रुप र 30% पब्लिकको छ। र फाइनेन्सियल हिसाबले सायद हामीलाई चाहिँ कहिले पनि त्यस्तो समस्या परेको छैन, पर्दैन पनि। आगामी 2 वर्षभित्रै 118 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोड्ने गरी दोर्दी कोरिडोरमा दोर्दी सहित 4 जल विद्युत आयोजनाको निर्माण कार्य धमाधम अघि बढेको छ। 4 फरक प्रवर्तकहरूले 19 अर्ब लगानीमा आयोजनाहरू दोर्दी कोरिडोरमा सुरु गरेका हुन्। एउटै खोलामा जल विद्युत आयोजनाका प्रवर्तकहरूले आगामी 2 वर्षभित्रै विद्युत उत्पादनको लक्ष्य राखी निर्माण अघि बढाइरहेका छन्। भूकम्प र नाकाबन्दीको मार खेपेका यी आयोजनाहरूले तीव्र गतिमा आयोजना निर्माणलाई अघि बढाएका हुन्। तीव्र गतिमा बग्ने दोर्दी खोलामा पाइपलाइनमा निर्माणाधीन रहेका आयोजनाहरूमा 54 मेगावटको सुपर दोर्दी ख, 25 मेगावटको दोर्दी ए, 12.5 मेगावटको दोर्दी एक र 27 मेगावटको दोर्दी खोला छन्। पछि 220 कम्प्लिट भइसकेपछि त्यसलाई सायद अर्को 1.5-2 वर्ष लाग्ला। त्यो कम्प्लिट भइसकेपछि हामी जुन पहिला हामीले जोड्नुपर्ने उदयपुर सब स्टेसन हो त्यहीँ जोडाउँला। त्यस्तै माथिका हाइड्रो पावरहरूले पनि जुन किर्तिपुरदेखि उदयपुरसम्म आउने ट्रान्समिसन लाइन छ त्यो उहाँहरूले चाहिँ यो अवधिमा कम्प्लिट गर्ने र त्यो पनि त्यहीँ जोड्ने, उदयपुरबाट लिएर मर्सादीमा जोड्ने। अहिले भर्खर मात्रै हामीले एउटा सहमति गरेका छौँ केही दिन अगाडि। अब यो अनुसार चाहिँ हामीले अपेक्षा गरेका छौँ कि कमसेकम नेपाल विद्युत प्राधिकरणले उदयपुरदेखि मर्सादीसम्मको 6 किलोमिटर करिब यो ट्रान्समिसन लाइन चाहिँ बनाइदियोस्। आयोजना निर्माणको गति तीव्र भए पनि प्रसारण लाइन निर्माणको काम भने अघि बढेको छैन। नेपाल विद्युत प्राधिकरणले समयमा प्रसारण लाइन निर्माण सुरु नगर्ने हो भने उत्पादित विद्युत खेर जाने निश्चित छ। हरेक विकास निर्माण हाम्रै लागि हो, त्यसैले सबै मिलेर आफ्नो वरपर भएका विकास निर्माणका काममा सघाउन आवश्यक छ। हस्त, आजको लागि यति नै। विकास र समृद्धिको आधार हाम्रो अभियान कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेस लिएर अर्को हप्ता यही समयमा उपस्थित हुनेछौँ। तपाईँ हामीलाई हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।